somebody save me. Standing in the midst of the crowd, but nobody sees me. Good afternoon riders. मेरो नाम चाहिँ नानिशा कडेल, रोयल इनफिल्ड नक्सालको शोरूम म्यानेजर। च्यारिटी राइड भनेको चाहिँ हामी बन्थलीको एउटा कुनै गभर्नमेन्ट स्कुल हेरेको छौं, त्यहाँ गएर चाहिँ च्यारिटी पनि हामीले दिने छौं। जय थिमीमा पुगेको छौं, हाम्रो राइड चाहिँ भइ नै रहेको छ। एकदम बवाल रमाइलो भइरहेछ। बुलेट आन्टीमा त छ, नेपालमा बुलेट भएको छैन उहाँ नै हो। कस्तो भइरहेछ? एकदमै दामी राम्रो अति Third second chance, but this is true romance. Help me up, don't shoot me down. My third second chance, but this is true romance. I've been praying for the rain to fall, wash me down so I reborn. Open heavens, let it pour. You better love me again. You better love me. फाइनली एकदमै सेफली चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौं। फ्यु एक्सपिरियन्स मैले अब यहाँ जस्तै अरू राइडतिर भेटेकोहरू पनि मैले यहाँ भेट्दाखेरि एउटा बोन्ड चाहिँ हामीले क्रिएट गरिसकेका छौँ क्या। रमाइलो 6 दिन काम गर्दा 1 दिन घुम्दा धेरै रमाइलो लाग्छ है। बुलेट किन्नुकै अर्थ नै के हामी चाहिँ फ्यामिली भेट्छौँ कि भनेर किनेको हो। म मेडिकल पर्सन हो, ड्युटी थियो, ड्युटी छोडेर साथीलाई दिएर होइन म त जानुपर्छ, मेरो फ्यामिलीहरू वेट गरिरहेछ भनेर म चाहिँ त्यसरी समय मिलाएर आएको। अब हामी राइडहरू चाहिँ प्रायः तपाईँको गइरहेको हुन्थ्यौँ, बट यो समयमा यो टाइममा चाहिँ हामीले चाहिँ च्यारिटी राइड चाहिँ हामीले रोयल इनफिल्ड शोरूम नक्सालबाट चाहिँ गएको छौँ। प्रथम सबैजनालाई धेरै धेरै धन्यवाद है। यो प्रोग्राम हामीले प्लान गरेकै प्रोग्राम हो, तर यति राम्रो होला भन्ने चाहिँ सोचेकै थिएन है। सबै हाम्रो राइडर साथीहरूले उठाउनु भएको अमाउन्ट हो यो चाहिँ। सो एकपटक जोरदार तालीले उहाँहरूलाई धन्यवाद दिनु। 96 है। धेरै कार्यक्रम भए तर यति रमाइलो कार्यक्रम चाहिँ मलाई अझै आफैलाई गर्व लागेको छ। त्यसरी बालबालिकाहरूलाई यत्रो शैक्षिक सामग्रीहरू प्रदान गर्नुभएको छ, त्यसको लागि धन्यवाद।